भेरिफाई गर्नको लागि के गर्ने त अब भेरिफाई गर्नको लागि चाहिँ लेट्स गो टु द जेनरल जेनरलमा जानु होला जेनरलमा गएपछि यहाँ ट्याक्स पेयर लगइन भन्ने छ ट्याक्स पेयर लगइनमै जानु होला ट्याक्स पेयर लगइन गरिसकेपछि अब यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट पार्ट छ है ट्याक्स पेयर लगइनमा गइसकेपछि फेरि ट्याक्स पेयर लगइन प्यानको आधारमा स्थायी लेखान नम्बर जति छ स्थायी लेखा त्यसमा चाहिँ स्थायी लेखान नम्बर राख्नु होला स्थायी लेखान नम्बर राख्नु होला त्यसपछि प्रयोगकर्ताको नाम र पासवर्ड दिएछ त्यो राख्नु होला है त यदि तपाईँको फर्स्ट टाइम छ भने त्यो फर्स्ट टाइम चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त यो पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ है फर्स्ट टाइम चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ ल मैले पासवर्ड चाहिँ चेन्ज गरिदिएको छु है अब यो पासवर्ड चाहिँ तपाईँको आफ्नो स्कुलले मात्रै युज गर्न सक्नुहुनेछ अब हामी के गर्छौँ त यहाँनिर है फेरि एकचोटि लगइन गर्छौँ ल चाहिँ लगइन गरिसकेको छौँ अब लगइन गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिडिएस भेरिफिकेसनमा है टिडिएस भेरिफिकेसनमा तपाईँले एकचोटि क्लिक गर्नुहोला टिडिएस भेरिफिकेसन क्लिक गरेपछि तपाईँले यहाँ सबमिसन राख्नु नम्बर चाहिँ राख्नुपर्ने हुन्छ तपाईँले सबमिसन गरेको फर्म जुन छ त्यो सबमिसन नम्बर यहाँनिर चाहिँ राखिदिनु होला यसरी राखेपछि केही टाइम लाग्छ यहाँनिर त्यसपछि तपाईँले यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ प्रिभ्यू हेरिसके तपाईँले यहाँ के गर्नु पऱ्यो भेरिफाई गरिदिनु पऱ्यो त्यसपछि भेरिफाई गर्ने बित्तिकै तपाईँहरूको टिडिएस चाहिँ अमाउन्ट चाहिँ के हुन्छ त भेरिफाइड हुन्छ एक्चुली हामी प्रिभ्यू गरौँ है त के छ यसमा चाहिँ हाम्रो टिडिएसको चाहिँ के छ त हामीले कसको टिडिएस काटेर चाहिँ एकदिन सरलाई हेर्न सकिन्छ यहाँनिर चाहिँ है त चाहिँ हामी के गर्छौँ त मिलेको छ भने हामीलाई के गरिदिन्छौँ त लेट्स भेरिफाई गरिदिन्छौँ भेरिफाई गरेपछि तपाईँको टिडिएस अमाउन्ट चाहिँ अब के हुन्छ त भेरिफाइड हुन्छ र एकैछिन थोरै टाइम लाग्छ ल तपाईँको हाम्रो यो टिडिएस चाहिँ हाम्रो के भएको छ त भेरिफाइड भएको छ यसरी हामी भेरिफाई गर्न सक्छौँ अब हामीले यहाँ के गर्छौँ त फेरि एकचोटि यो हाम्रो जुन टिडिएस चाहिँ भेरिफाइड भयो कि भएन भनेर चाहिँ हामी एकचोटि यसमा हेर्छौँ है त हेर्छौँ जसमा चाहिँ हामी के हेर्छौँ फेरि टिडिएस भेरिफिकेसनमा जान्छौँ अनि हामी यहाँ सबमिसन नम्बर राख्छौँ सबमिसन नम्बर राखिसकेपछि ट्रान्ज्याक्सन अलरेडी भेरिफाइड यु क्यान प्रिभ्यू एन्ड प्रिन्ट भनेर भनेको छ है हामी यसमा प्रिभ्यू गर्छौँ र यसरी रेकर्ड ह्याज बिन भेरिफाइड है त रेकर्ड ह्याज बिन भेरिफाइड भनेर आएको छ यो भनेको हाम्रो टिडिएस अमाउन्ट चाहिँ अब के भइसकेको छ त भेरिफाइड भइसकेको छ भनेर देखाएको छ यसरी चाहिँ हामीले सजिलै तरिकाबाट हामी के गर्न सक्छौँ त यसरी सजिलै तरिकाबाट हामीले आफ्नो ट्याक्सहरू चाहिँ भेरिफाइड गर्न सक्छौँ त्यस कारणले गर्दाखेरि तपाईँहरूले जति पनि ट्याक्स अमाउन्टहरू छ त्यो सबै भेरिफाइड गर्नको लागि चाहिँ तपाईँ अब कर कार्यालय पुग्नुपर्ने जरुरी छैन त्यसको लागि चाहिँ तपाईँले कर कार्यालयबाट दिएको ट्याक्स पेयर लगइनको चाहिँ लगइन कोड र युजर नेम र पासवर्ड लिएर चाहिँ तपाईँले आफ्नै घरबाट बसी बसी कार्यालयबाट घरबाट एकैछिनमा चाहिँ तपाईँले यो भर्न सक्नुहुनेछ